सरकारको गणतन्त्रसँग हाम्रो फरक मत छ भन्ने कुरा थाहा छँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रको प्रारम्भको दिनदेखि नै यो जुन बाटोबाट देशलाई हिँडाउन खोजिएको छ त्यो कालान्तरमा देशको लागि उपयुक्त हुन्न, त्यसले देशलाई दुर्घटनामा लैजान्छ भन्ने हामीले फरक मत राखेका थियौँ र गणतन्त्र स्थापनाको यो 15 वर्ष आइपुग्दाखेरि अब गणतन्त्रको बारेमा समीक्षा गर्ने र यसको बारेमा सोच्ने अथवा विकल्प खोज्ने समय आयो। त्यो चाहिँ प्रजातन्त्र पार्टी संविधानको ऐन कानुनको जुन प्रकारको देशमा दुरुपयोग भइराखेको छ त्यसप्रति फरक मत राख्दछ र यो कुनै पनि हिसाबले सही नजर होइन, यसले गलत नजिर बस्छ, गलत संस्कार बस्छ। यो सत्ताको चरम दुरुपयोग हो, सत्ता केन्द्रित राजनीति हो र यस प्रकारको निर्णयको राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव विपक्षमा हुन्छ। अब गणतन्त्रको शुभकामना त देखिहाल्यो नि, अब केही हुनु बाँकी छ र केही पनि छैन। अब अन्तिममा आर्यघाटमा गणतन्त्र पुगिसकेको छ। अब नेपाली जनताले नै यो गणतन्त्रको अन्त गर्दैछ। राजतन्त्रमा एउटा अनुशासन पनि थियो र अहिले गणतन्त्रमा अहिले भर्खर भाइहरूले भनिहाल्नुभयो मुक्का मुक्की र दुनियाँभरको एक दिन त्यो मुक्का मुक्की त्यो हाउसमा पनि हुँदैछ। यो साँच्चै गणतन्त्र हो त? यसो क्वेसन मार्क त हुन्छ नि। राष्ट्रको कार्यकारी प्रमुख के जनताबाट निर्वाचित हो त? यदि गणतन्त्र हो भने राष्ट्रको कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित हुन्छ, कुनै व्यक्तिबाट, कुनै संसदबाट होइन। गणतन्त्रको पहिलो मूल्य र मान्यता त्यो हो। दोस्रो कुरा, राष्ट्र प्रमुख जो बनाइएका छन् तिनले के जनताले भोट हाले हो त? त्यो पनि होइन। भने यो गणतन्त्र हो त? होइन। यसको नाम चाहिँ नेतातन्त्र, अपराधी तन्त्र। अब राष्ट्रपतिलाई हामीले त के भनेका छौँ भने अब राष्ट्रपति नभनौँ, आजबाट प्रधान न्यायाधीश रामचन्द्र पौडेल। तपाईँ हामी अब यो देशमा बस्न सक्ने अवस्था भइसक्यो। हाम्रा छोराछोरीहरू एसएलसी पास गर्ने बित्तिकै कुन देश जाने भनेर त्यो बुवा आमासँग भलाकुसारी गर्ने अवस्था भइसक्यो। ठुलो कुरा गरेर हुन्छ कसैले? अनि तपाईँ 15-16 बल्ल भन्नु, राजाले त 240 वर्ष 240 वर्ष अगाडि यस्तो देख्नु भएको थियो? तपाईँले देख्नु भएको थियो? तर यत्रा युवाहरू तपाईँले बाटाघाटा यस्तो देख्नु भएको थियो? अहिले हेर्नुहोस् त, जहाँ पनि भ्रष्टाचार, जसलाई जे मन लाग्यो त्यही गरेछ। काले काले मिलेर खाउँ भारे तपाईँले देख्नु भएको थियो? यस्तो खुल्ला नाङ्गो हस्तक्षेप तपाईँले खुल्ला जे मन लाग्छ त्यही गर्न देख्नु भएको थियो? आज के भइरहेको छ देशको अवस्था थाहा छैन? तपाईँहरूले पनि अहिले क्यामेरा बन्द गरिसकेपछि त्यो कुरा मसँग गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। आज देशको अवस्था देखेर बुझ्नु भएन? मैले तपाईँलाई अघि पनि भनेको छु, बारम्बार भनेको छु, यदि देशमा जनताले डेलिभरी पाएको भए, देश समृद्धि र विकासमा गएको भए हामी जस्ता युवाहरू राजनीतिमा आउनु पर्दैन थियो। किन राजनीतिमा आएको भन्नुहोस् त? यही फोहोर सफा गर्नको लागि यहाँ आएका हौँ। देशमा गणतन्त्र आयो तर नेपाली जनताले केही थोर बहुत पाएका होला। आउँदो वर्ष गणतन्त्र दिवस नआओस्। व्यवस्था यी नेताहरू भन्दा भने त न्यायालय भन्दा पनि माथि भए। सर्वोच्चले गरेको निर्णय पूर्ण पाठ पनि आउन पाएको छैन। हेर्नुहोस् त, एउटा व्यक्ति त्यत्रो अपराधी करार गरेको, जिल्ला, सर्वोच्च, उच्च अदालत सबैले गरेको निर्णयलाई नेताहरूले आफ्नो शक्तिको, आफ्नो पावरको सबैको बलमा यो हेर्नुहोस् त कस्तो अवस्था आयो नेपालको। यो त तपाईँले आज भएको घटना हुनाले भन्नुभयो। 33 किलो सुन काण्डको कुरा गर्नुहोस्, बाल मन्दिर काण्डको कुरा गर्नुहोस्, वाइट बडी काण्डको कुरा गर्नुहोस्, होइन, धमिजा काण्डको कुरा गर्नुहोस्, लाउडा काण्डको कुरा गर्नुहोस्, क्यान्टोनमेन्ट घोटालाको कुरा गर्नुहोस्, होइन। अब यो कति कुरा, यो नक्कली भुटानी शरणार्थीको कुरा त अलिकति बाह्य दबाब पनि हुनाले त्यो अहिलेसम्म गएको छ अगाडि, तर त्यो पनि अब कहाँनिर माथिका मान्छे तानिएपछि सामसुम हुने हो थाहा छैन। होइन, नेपालमा कुनै रोजगार, उद्योग धन्दा, कल कारखाना कुनै छैन। हिजो राजाको पालामा बनेका उद्योग धन्दा, कल कारखाना, बाटा, अस्पताल सारा चाहिँ आज बन्द अवस्थामा छन् कि खुल्ने अवस्था छैन। हाम्रा युवाहरू जो 17-18 वर्षका उमेरकादेखि युवाहरू चाहिँ आज देश छोडेर पलायन हुने अवस्था आएको छ। गणतन्त्रको उपलब्धि जे मुखमा आयो त्यही बोल्न पाइन्छ, जे मन लाग्यो त्यही गर्न पाइन्छ। अनुशासनमा बस्नु पर्दैन, नियममा बस्नु पर्दैन, धर्म संस्कृति मान्छु भन्नु पर्दैन। मठ मन्दिर आस्थाको केन्द्रलाई भ्रष्टाचार गर्ने र व्यापार गर्ने केन्द्र बनाउन पाइएको छ। देशलाई ऋणमा फसाउन पाइएको छ। बजेटको 70% भ्रष्टाचार गर्न पाइएको छ। यस्तै यस्तै विकृतिहरू चाहिँ उपहारको रूपमा पाइएको छ। आज गणतन्त्र दिवस होइन, आज देश रोएको दिवस, आज सम्पूर्ण प्रहरी प्रशासन रोएको दिवस, आज सम्पूर्ण प्रहरी प्रशासनको टाउको निहुरेको दिवस हो। यसलाई तपाईँ र हामीले आज गणतन्त्र दिवस भनिरहनु उचित छैन। कसरी भएन? तपाईँको त्यत्रा प्रहरीलाई घेरेर
भालाले रोपी मार्दाखेरि त्यही मार्ने आफ्नो हाकिमलाई मार्ने ज्यानमारालाई छोडाउँदाखेरि उनीहरूको दिवस के हुन्छ होला भन्नुहोस् त आज। सरकारको अब यहाँ सुन्नु त ओम सहस्रशीर्षा पुरुषा सहस्रपाद सभूमिको सर्वदा स्मृत्वा त्यतिष्ठत सङ्कुलं परमाराध्या सरकारको अब यहाँ सुन्नु त यो सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। धन्यवाद। अझै आज चाहिँ गणतन्त्र दिवस होइन, जेठ 15 गते छ। यो गणतन्त्र दिवसमा चाहिँ गणतन्त्र मनाउन छोडेर चाहिँ यहाँले चाहिँ आफ्नो स्थापना दिवस मनाउनु भएको छ नि, कारण यो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना यो गणतन्त्रभन्दा जेठो छ र हामीले कसैलाई मनाउन छोडेर हामीले कसैको प्रतिवाद स्वरूप यो पार्टीको स्थापना दिवस मनाएको होइन। यो हाम्रो नियमित कार्यक्रम हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थापनाका 33 वर्षका उकाली ओह्रालीहरू पुरा गरेर अनेक प्रकारका बाधा व्यवधानहरू छिचोलेर यहाँ आइपुगेको यो सुखद अवसरमा हामीले सदा चाहिँ यो स्थापना दिवस चियापान गरेर मनाएका छौँ र देशका विभिन्न भागमा विभिन्न प्रकारका कार्यक्रमहरू गरेर हामीले मनाइराखेका छौँ। यो कुनै मनाउन छोडेर अथवा कसैको विरुद्ध या विकल्पमा हामीले मनाएको कार्यक्रम हो। गणतन्त्रलाई बहिष्कार गरेको भन्ने त देखिसकेको छ नि त। होइन, गणतन्त्रसँग हाम्रो फरक मत छ भन्ने कुरा थाहा छँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रको प्रारम्भको दिनदेखि नै यो जुन बाटोबाट देशलाई हिँडाउन खोजिएको छ त्यो कालान्तरमा देशको लागि उपयुक्त हुन्न, त्यसले देशलाई दुर्घटनामा लैजान्छ भन्ने हामीले फरक मत राखेका थियौँ र गणतन्त्र स्थापनाको यो 15 वर्ष आइपुग्दाखेरि अब गणतन्त्रको बारेमा समीक्षा गर्ने र यसको बारेमा सोच्ने अथवा विकल्प खोज्ने समय आयो। त्यो त अहिले सत्य साबित भइसकेको छ। त्यसको बारेमा मैले आजको दिनमा धेरै टिका टिप्पणी गर्नु उचित हुँदैन। अहिले म खालि सबै देशवासी दिदीबहिनी दाजुभाइहरूप्रति आमा बुवाहरूप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो भर्खर राष्ट्रपतिज्यूले चाहिँ आज विशेष गरेर रेशम चौधरीजी लगायतका अन्यलाई चाहिँ सजाय चाहिँ माफ दिएर चाहिँ छोड्दै हुनुहुन्छ होइन, यसप्रति चाहिँ राप्रपाले केही पनि बोलेन नि? राष्ट्रिय प्रजातन्त्र पार्टीले बोल्नुपर्ने बेला आएपछि बोल्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी संविधानको ऐन कानुनको जुन प्रकारको देशमा दुरुपयोग भइराखेको छ त्यसप्रति फरक मत राख्दछ र यो कुनै पनि हिसाबले सही नजर होइन, यसले गलत नजिर बस्छ, गलत संस्कार बस्छ। यो सत्ताको चरम दुरुपयोग हो, सत्ता केन्द्रित राजनीति हो र यस प्रकारको निर्णयको राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव विपक्षमा हुन्छ। अब धेरैजना अझ पब्लिकहरूले चाहिँ यो विषयमा चाहिँ विरोध पनि गरिरहनु भएको छ होइन, किन बोल्दैन भन्ने कुरा पनि छुट्टै अर्को पार्छ। के साँच्चीकै चाहिँ सरकारभन्दा पनि न्यायालय चाहिँ कमजोर भएको हो त त्यस भए? यस्तो व्यवस्थामा यस्तो प्रणालीमा न्यायालय अथवा संवैधानिक अङ्गहरू सत्ताको गोटी हुन्छ, सत्ताको नियन्त्रणमा हुन्छ भन्ने कुरा यसै विगतका घटनाक्रमहरूले पनि प्रमाणित गरेको छ। अहिले नियन्त्रण र सन्तुलनको अवस्था बिग्रेको र गएको अवस्था छ। शक्ति पृथकीकरणको सिद्धान्त समाप्त भएर गएको अवस्था छ। यो त व्यवहारले समेत पुष्टि गरेको छ। त्यसैले त हामीले अहिलेको गणतन्त्र असफल भयो, अहिलेको प्रणाली असफल भयो। अब यसमा पुनर्विचार गर्नुपर्छ। देश जोगाउने हो, देशलाई एउटा सही बाटोमा हिँडाउने हो भने अहिले हिँडिराखेको बाटो परिवर्तन गर्न जरुरी छ भनेर हामीले निरन्तर रूपमा
भनिआएका छौँ। आफ्नो सदस्यता पनि बाँड्दै हुनुहुन्छ अहिले न, कसरी यो पार्टीलाई चाहिँ अझै ठुलो गठन गरेर चाहिँ विस्तार गर्नको लागि यो सदस्यता वितरण गर्ने भन्दा पनि सामान्यतया राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने साधारण सदस्य बन्ने क्रम त युद्ध स्तरमा चलिराखेकै छ, देशव्यापी रूपमा चलिराखेकै छ। तर मूलत अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सक्रिय सदस्यता पनि नवीकरण गर्ने अभियान सुरु गरेको छ र आजबाट सुरु भयो कि थुप्रै साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो बिचमा जोडिनुभयो। उहाँहरू एउटा निर्णयबाट पार्टीको जिम्मेवारीहरूमा हुनुहुन्छ, तर पार्टीको सक्रिय सदस्य बन्न भ्याउनु भएको थिएन। अरू पहिले भएका साथीहरूको पनि नवीकरण गर्ने बेला भयो। हरेक वर्ष सक्रिय सदस्यता नवीकरण गर्नुपर्ने हुन्छ। त्यस कारणले एउटा डेट बनाएर हामीले आजबाट सक्रिय सदस्यता नयाँ वितरण गर्ने र नवीकरण पनि गर्ने यो अभियान सुरु गरेका छौँ। कस्ता व्यक्तिहरू जोडिन सक्छन्? राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल्य मान्यतामा विश्वास गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सक्रिय भएर सहयोग गर्न चाहने सबै पार्टीको सक्रिय सदस्य बन्न सक्नुहुन्छ। हवस्, धेरै धेरै धन्यवाद छ। तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ। नमस्ते। धन्यवाद यहाँहरूलाई पनि। म चाहिँ तपाईँलाई यो 34औं प्रजातन्त्र पार्टीको चाहिँ स्थापनाको शुभकामना दिउँ कि गणतन्त्रको शुभकामना दिउँ? पार्टीको कार्यक्रम छ, अब गणतन्त्रको शुभकामना त देखिहाल्यो नि। अब केही हुनु बाँकी छ र केही पनि छैन। अब अन्तिममा आर्यघाटमा गणतन्त्र पुगिसकेको छ। अब नेपाली जनताले नै यो गणतन्त्रको अन्त गर्दैछ। यो ठ्याक्कै यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना दिवस र त्यसै गणतन्त्रको चाहिँ दिवस एउटै समयमा छ नि त, एउटै मितिमा छ नि। यो कसरी सम्भव भयो? यो पार्टी खोल्दाखेरिको त्यो तिथि मिति र चाहिँ त्यो पार्टीको स्थापना कालदेखिको हो र गणतन्त्रवादीहरूले चाहिँ त्यही अनुसारको उहाँहरूले च्वाप्या मिलाउनु भएको थियो। त्यसमा मलाई भन्नुपर्ने केही छैन। हामीलाई गर्व छ आज यो पार्टी नभइदिएको भए, यो पार्टी हाउसमा नपुगेको भए धेरै काण्डहरू रापसाप गर्थे। आज राप्रपा नै पुगेको कारणले पब्लिकमा देशमा भएका भ्रष्टाचारदेखि लिएर विभिन्न बदमासीदेखि लिएर पशुपतिनाथको जलरी काण्डदेखि लिएर सम्पूर्ण उजागर भइरहेको छ। हुँदा यो गणतन्त्रले त हामी नेपालीलाई भुटानी बनाइकन मान्छे तस्कर गर्नेसम्म मुद्दा यदि राप्रपा हाउसमा नहुने हो भनेदेखि छेलोमेलो गरिकन आफैमा समाप्त गर्छ। यो ठ्याक्कै गणतन्त्रको 15 वर्ष छ नि, यो 15 वर्ष चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? 15 वर्ष अगाडिको नेपाल र 15 वर्ष यो जुन गणतन्त्र आइसकेपछिको नेपाललाई कसरी हेर्नु भएको छ, कसरी समीक्षा गर्नुहुन्छ? 15 वर्षको दौडानमा अहिले साँच्ची भन्ने हो भनेदेखि धेरै राजाहरू जन्मे, सयौँ राजा बने। प्रदेशमा केन्द्रमा यी छोटे राजाहरू धेरै भए, तर जनताले र राष्ट्रले केही पाएन। त्यसै कारणले गर्दाखेरि अब यो देशमा फाप्दैन। त्यसको परिवर्तनको लागि जनता सडकमा आउँदैछ। हेरेर गणतन्त्र आयो, संघीयता आयो, लोकतन्त्र आयो, जनताले बोल्न पाए। अहिले हेर्नुहोस् न, लोकतन्त्रले कति सुन्दरता ल्याएको छ। स्टुडियोमै गएर मुक्कामुक्की गर्न पाइएको छ, अदालतमै मुक्कामुक्की गर्न पाइएको छ। अवस्था हेर्नुहोस् त लोकतन्त्रको, गणतन्त्रको उपलब्धि त देखिन्छ त। राजतन्त्रमा थिएन। राजतन्त्रमा एउटा अनुशासन पनि थियो र अहिले गणतन्त्रमा अहिले भर्खर भाइहरूले भनिहाल्नुभयो मुक्कामुक्की र दुनियाँभरको। एक दिन त्यो मुक्कामुक्की त्यो हाउसमा पनि हुँदैछ। हाउसमा त भइरहेछ नि, हामीले देखिरहेछौँ कि समय अगाडि तपाईँहरूले आफै मुक्कामुक्की गर्नुभयो, अहिले फेरि होइन मुक्कामुक्की हामीले हाम्रो कुरो राखे, हामीले बोल्न पाउनु पर्ने। यता सडकमा पुलिसले मुख बन्द गर्ने अनि पछि उता चाहिँ हाउसमा सभामुखज्यूले बोल्न नदिने हो भनेदेखि हामीले कहाँ हाम्रो कुरो राख्ने? त्यसको लागि हामीले बोल्नुपर्छ, पाउनुपर्छ भनिकन आवाज उठाएको थिएँ। हामी सभामुखज्यूले बोल्न दिनुभयो, हामीले हाम्रो कुरो राखेँ। धन्यवाद। ज्ञानेन्द्र साईजी हामीसँग हुनुहुन्छ होइन, यहाँलाई सर्वप्रथम चाहिँ गणतन्त्रको शुभकामना। पहिलो कुरा हाम्रो पार्टीको आज स्थापना दिवस हो। यसलाई तपाईँ सबै देश विदेशमा छरेर बस्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त र विचारलाई मान्नुहुने मान्छेलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मान्यज्यू, यो 15 वर्षलाई कसरी लिनुभएको छ? जसरी गणतन्त्र आएको आज 15 वर्ष भइसक्यो। 15 वर्ष अगाडि र यो 15 वर्ष गणतन्त्र आइसकेपछिको अवस्थालाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ?
अब एउटा यस्तो कुनै पनि तन्त्र संसारमा राम्रो र खराब भन्ने विषयवस्तु रहँदैन पहिलो विषयवस्तु, तर त्यो तन्त्र चाहिँ मुलुकको हितमा छ या छैन भन्ने मुख्य विषयवस्तु रहन्छ। तर हामीले अहिले गणतन्त्र भन्छौँ कि यो साँच्चै गणतन्त्र हो त? यसो क्वेसन मार्क त हुन्छ नि। राष्ट्रको कार्यकारी प्रमुख के जनताबाट निर्वाचित हो त? यदि गणतन्त्र हो भने राष्ट्रको कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित हुन्छ, कुनै व्यक्तिबाट, कुनै संसदबाट होइन। गणतन्त्रको पहिलो मूल्य र मान्यता त्यो हो। दोस्रो कुरा, राष्ट्र प्रमुख जो बनाइएका छन् तिनले के जनताले भोट हाले हो त? त्यो पनि होइन। भने यो गणतन्त्र हो त? होइन। यसको नाम चाहिँ नेतातन्त्र, अपराधी तन्त्र। अब अपराध गरेका मान्छेहरूलाई कसरी तपाईँको उन्मुक्ति दिने तन्त्रका रूपमा चाहिँ जनताले मनाइरहेको अवस्था छ। त्यो भए हुनाले यो गणतन्त्र हुनै सक्दैन। फेरि नेपाल भन्ने देश यो वैदिक सनातनको देश हो। यो हामी अहिले पनि आफ्ना चेलीबेटीहरूलाई सम्मान गर्नुपर्छ। लात्ती लाग्यो भनेपछि शिव शिव राम राम गर्ने देश हो यो। हिजो बैंकहरू नहुँदाखेरि पनि हामीले कारोबार गर्न सक्ने देश हो। एक अर्कासँग परिपूरक सम्बन्ध रहेको देश, बहुभाषिक बहुजाति देश र विश्वभरिकै तपाईँको एकमात्र हिन्दू राष्ट्र देश, वैदिक सनातनको देश, माता सीताको जन्मभूमि, भगवान बुद्धको देश, 33 कोटी देवताको वासस्थान र संसारकै उत्कृष्ट तपाईँको गुरु वेदव्यासको देश। यो यति परम्परागत देश चाहिँ आज विदेशीहरूले डलर खाएकै भरमा गरेको तन्त्रले न त मुलुकको विकास हुन्छ, न त देशको विकास हुन्छ, न त व्यक्तिको विकास हुन्छ। सिर्फ विकास कसको हुन्छ भने जो बिचौलिया छन्, जो अपराधी छन्, जो अपराधीहरूलाई राजनीतिकरण गर्न जान्दछन् तिनीहरूको बाहेक अरू कसैको पनि यो व्यवस्थामा उद्धार हुन सक्दैन। त्यही भएर हामीले के भनेका छौँ, अवस्था परिवर्तन गरेर मात्र हुँदैन, अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्न अब आवश्यकता छ। हस्, धन्यवाद। जस्तो 15 वर्ष छ नि, यो 15 वर्ष व्यतीत गरिरहँदा रही जो 15 वर्ष अगाडिको जुन त्यही अवस्था रहिराख्यो, पुरानै संरचनाहरू रहिराखेको भएर अहिले गणतन्त्र आइसकेपछि संघीयता, धर्मनिरपेक्षता यो के आयो भन्छन् नि सबै, यसमा चाहिँ के अन्तर हुन्थ्यो होला? अहिले देश कुन अवस्थामा पुगेको छ, यसलाई कसरी हेर्नु भएको छ? यदि त्यो रहिरहेको भए के हुन्थ्यो होला? फरक चाहिँ के हुन्थ्यो तात्विक रूपमा ठ्याक्क भनिदिन्छ जनताले बुझ्ने गरी? फरक के हुन्थ्यो भने कस्तो विकासका क्रमलाई हामीले हेर्ने कुरा हुन्छ। संसारभरि कुनै पनि देश विकासको उद्योग कल कारखाना नखोलिकन, सुशासन कायम नगरिकन मुलुक चाहिँ विकासका रूपमा अगाडि बढ्न सक्दैन। यो संसारभरिको एउटा नीति हो। हाम्रो देशमा पनि उद्योग कल कारखाना सबै थिए, नभएका होइनन्। हुँदै नभएका भइदिए हामीले पनि अहिले क्वेसन चिन्ह गर्न पाउने या हामीले उत्तर दिन पाउने कुनै ठाउँ हुँदैन थियो। कारण पनि थाहा हुन्, विश्वको सबभन्दा ठुला उद्योगहरूमध्ये एउटा उद्योग नेपालमा थियो। एसियाको सबभन्दा ठुलो चिनी मिल नेपालमा थियो। तपाईँ हामी भर्खर थापाउँदै गोर्खाली टायर त भर्खर बन्द भयो नि त। कल कारखाना उद्योगहरू साराका सारा बन्द गरेर देशमा तपाईँको बेरोजगार भयो। यो व्यवस्था नआएको भइदिए आज कोही पनि मान्छे विदेशमा गएर काम गर्नु पर्दैन थियो। नेपालमै रोजगारीका साथ मान्छेले काम गर्न पाउँथे र अभिभावक हुन्थ्यो। यस्तो कुशासन हुँदैन थियो। राजनीतिक साँठगाँठका लागि चाहिँ जे मन लाग्यो त्यही गर्ने नीति बन्दैन थियो। एउटा त्यत्रो हत्या गरेको आरोप लागेको छ, नरसंहार गरेको आरोप लागेको मान्छेलाई चाहिँ गणतन्त्र दिवस पारेर आम माफी, जन्म कैद पाएको मान्छेले सर्वोच्चले गरेको निर्णय हेर्नुहोस् त, सर्वोच्च भन्दा पनि ठुलो भयो आज नेता होइन। अब राष्ट्रपतिलाई हामीले त के भनेका छौँ भने अब राष्ट्रपति नभनौँ आजबाट, प्रधान न्यायाधीश रामचन्द्र पौडेल। हस्, धन्यवाद। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत। धन्यवाद। गणतन्त्रको शुभकामना यहाँलाई। गणतन्त्रको शुभकामना होइन, म चाहिँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको 34औं स्थापना दिवसमा उपस्थिति भएको हुँ। म देशवासी सबैलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट ती शुभकामना दिन चाहन्छु। गणतन्त्रको शुभकामना चाहिँ तपाईँले मलाई दिनुभयो, तपाईँले आफैले फिर्ता लिनु होला। म फिर्ता लिन्न होइन, जस्तै राप्रपाला मात्रै किन गणतन्त्र चाहिँ नलाग्यो? राप्रपाला मात्र होइन, आम जनता लागिरहेछ। मिडियाभरि देखिएको छ, आफ्नो वालमा देखिएको छ, देश विदेशमा भएका जनताले हामीलाई फोन गरिरहेका छन्, भनिरहेका छन्। पार्टीभन्दा बाहिर पनि जनता छन्। त्यसैले गर्दाखेरि लोकतन्त्र र गणतन्त्रले देशलाई समृद्धि र विकासमा अगाडि बढाएको भए, जनतालाई डेलिभरी दिएको भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो, म पनि मान्थेँ। तर त्यो कुराहरू कुनै पनि नपाइसकेपछि शुभकामना दिनुभन्दा नदिनु ठिक छ भनेर मैले नदिएको। अलिकति नबुझेको कि हामी यही गणतन्त्रमै बाँचिरहेको, यही गणतन्त्रको खानेकुराहरू खाइरहेछौँ। तपाईँले कस्तो गणतन्त्र खानेकुरा? यही गणतन्त्रमा बाँचिरहेछौँ नि तपाईँ। गणतन्त्र तपाईँ भ्रममा हुनुहुन्छ। अहिले संसद कहाँ छ? राजाको काल, राजा वीरेन्द्रको पालमा खुलेको हो त्यो, बुझ्नुभयो? सिंहदरबार कहिले खुलेको, कहिले बनेको, धरहरा कहिले? त्यो संसदभित्र बस्ने त एउटा गति चलाएको। खाद्यान्नको कुरा नगरौँ होइन। खाद्यान्न त जो आए पनि जे आए पनि हामीले भूकम्पभन्दा पछाडि देखिसक्यौँ। देशमा नाकाबन्दी हुँदाखेरि हामीले के अवस्था बेहोर्नु पर्यो। अझ पनि तपाईँले यसलाई फेरि राम्रो छ भनेर भन्नुभयो भने यसको उल्टो भ्रम जान्छ। त्यो हिसाबले गर्दाखेरि यो गणतन्त्र होइन, यो गाँडतन्त्र हो, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो, ठगतन्त्र हो, झुटतन्त्र हो। यो आम जनताको लागि आएको छैन। यसलाई यसरी बुझिदिनु हुन पनि म तपाईँको मिडियाबाट सबैलाई हार्दिक अनुरोध गर्दछु। होइन, जस्तो यो 15 वर्ष भइसक्यो नि त गणतन्त्र आएको। अब गणतन्त्र भर्खर
एउटा मान्छे पनि सुन्नु न, एउटा मान्छे पनि जन्मेपछि हुर्किनलाई समय लाग्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ, खानपान पालन पोषणदेखि लिएर सम्पूर्ण कुरा हेर्नुपर्छ नि त। गणतन्त्र पनि भर्खर संविधान बनेको नि 72मा 7-8 वर्ष मात्रै भएको छ, बल्ल त हुँदैछ, बल्ल त सुरु हुँदैछ। तपाईँहरू किन यति धेरै विरोध गर्नुहुन्छ? 15-16 वर्ष भनेको इट्स नट अ जोक। 15-16 वर्षको बच्चा आज जन्मिएको बच्चा 15-16 वर्षमा नेपालमा बस्न नसकेर विदेशको बाटो तय गर्छ। बुझ्नुभयो भएन? 15-16 वर्षलाई 16 वर्ष राजतन्त्रमा तपाईँले यस्तो खुल्ला हस्ताक्षर देख्नु भएको थियो? नाङ्गो तपाईँले यस्तो देख्नु भएको थियो? कला कतै देख्नु भएको थियो? यस्तो पनि हुन्छ? के गरिरहेको छ राज्यले? हेर्नुहोस् त, तपाईँले सरकारमा जसलाई अदालतभन्दा माथि तपाईँको सरकार हुन्छ, राष्ट्रपति हुन्छ, कसले भने हुन्छ भनेर? कानुन मान्नु पर्दैन सबैले बराबर? 3टा न्यायालयले तपाईँको ती जन्मकै तोकेको मानिसलाई त्यो तपाईँको उन्मुक्ति दिन्छ भने त्योभन्दा ठुलो अपराध अरू केही हुन्छ? त्योभन्दा लाजमर्दो कुराहरू केही हुन्छ नेपालमा? नेपालको लागि तपाईँहरू अझ पनि लोकतन्त्र गणतन्त्र भनिरहनु भएको छ। देशमा केही छ? विकास केही छ? हरेक युवाहरू देश छोड्नको लागि आतुर भइरहेका छन्। हरेक जनताहरू ती तपाईँको देशमा बस्न सक्दैनन्। आज यो अवस्था भएको छ। देशको यथास्थिति के हो तपाईँ राम्रोसँग हेर्नुहोस् त। तपाईँले जतिसुकै मलाई प्रश्न सोध्नु भयो भने मनमा तपाईँलाई त लागेको छ नि, तपाईँ हामी अब यो देशमा बस्न सक्ने अवस्था भइसक्यो। हाम्रा छोराछोरीहरू एसएलसी पास गर्ने बित्तिकै कुन देश जाने भनेर त्यो बुवा आमासँग भलाकुसारी गर्ने अवस्था भइसक्यो। ठुलो कुरा गरेर हुन्छ कसैले? अनि तपाईँ 15-16 बल्ल भन्नु, राजाले त 240 वर्ष 240 वर्ष अगाडि यस्तो देख्नु भएको थियो? तपाईँले देख्नु भएको थियो? तर यत्रा युवाहरू तपाईँले बाटाघाटा यस्तो देख्नु भएको थियो? अहिले हेर्नुहोस् त, जहाँ पनि भ्रष्टाचार, जसलाई जे मन लाग्यो त्यही गरेछ। काले काले मिलेर खाउँ भाले तपाईँले देख्नु भएको थियो? यस्तो खुल्ला नाङ्गो हस्तक्षेप तपाईँले खुल्ला जे मन लाग्छ त्यही गर्न देख्नु भएको थियो? आज के भइरहेको छ देशको अवस्था थाहा छैन? तपाईँहरूले पनि अहिले क्यामेरा बन्द गरिसकेपछि त्यो कुरा मसँग गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। आज देशको अवस्था देखेर बुझ्नु भएन? मैले तपाईँलाई अघि पनि भनेको छु, बारम्बार भनेको छु, यदि देशमा जनताले डेलिभरी पाएको भए, देश समृद्धि र विकासमा गएको भए हामी जस्ता युवाहरू राजनीतिमा आउनु पर्दैन थियो। किन राजनीतिमा आएको भन्नुहोस् त? यही फोहोर सफा गर्नको लागि यहाँ आएका हौँ। यदि राम्रो हुन्थ्यो भने मेरो आफ्नो लाइन थियो, म सरकारलाई कर तिर्थेँ, ट्याक्स तिर्थेँ, राम्रोसँग आफ्नो काम गरिरहेको हुन्थेँ, म राजनीतिमा आउनु पर्दैन थियो। आज हरेक युवाहरू राजनीतिमा किन आइरहेका छन्? अब देश सकिन लाग्यो, देश सिद्धिन लाग्यो, हाम्रा भविष्य सिद्धिन लाग्यो भनेर हामी राजनीतिमा आएका होइनौँ। हो, यो देश यो हिसाबले गर्दाखेरि हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हो। नागरिकको पनि केही कर्तव्य हुन्छ भनेर राजनीतिमा आएका हौँ। त्यसैले गर्दाखेरि यो लोकतन्त्र र गणतन्त्रलाई तपाईँले बढाइ चढाइ कुरा नगर्नुहोस्। यो के छ कसो छ जनताले आम भोगेका छन्। कोरोनामा मैले तपाईँलाई अघि पनि भने, कोरोनामा जनता खान पाउँदैन, सरकारले तपाईँको ती राहत दिँदैन, जनता हिँडेर 15-16 दिन तपाईँको ती के अरे गाउँ जानुपर्छ, आफ्नो ठाउँमा जानुपर्छ। ठुलो कुरा गरेर हुन्छ? हावा कुरा गरेर हुन्छ? प्रमाणलाई टेकेर सत्यलाई टेकेर बोलौँ न हामी। हामीले लोकतन्त्रले के ल्यायो, गणतन्त्रले के लिएर आयो? होइन, प्रमाणलाई टेकेर सत्यतालाई टेकेर बोलौँ। ऊ प्रदेश छ भनेको होइन, प्रदेश कार्यालय छ भनेको होइन सबै ठाउँमा। उको किसान पीडित काठमाडौँ केन्द्रित भइरहेछन्। किन केन्द्रित भए? यदि प्रदेश थियो भने प्रदेशले रोक्नु पर्थ्यो कि पर्थेन? मिटर ब्याजीहरू काठमाडौँ केन्द्रित भइरहेका छन्, प्रदेशले रोक्नु पर्थ्यो कि पर्थेन? प्रदेश के काम? त्यही भएर बारम्बार भनेको छु, यो लोकतन्त्र, यो गणतन्त्र, यो संघीयता, यो प्रदेश सबै खारेजी गरिन् मात्र नि बल्ल देश बन्छ भनेका छौँ। यो नगरेसम्म यो देश कहिले पनि बन्द ढुक्क हुनुहोस्। धन्यवाद। हस्, थ्याङ्क यू। दिदी स्वागत छ यहाँलाई। धन्यवाद। गणतन्त्र आएको आज 15 वर्ष भएछ। गणतन्त्र दिवस आज कसरी हेर्नु भएको छ? यो गणतन्त्र दिवस होइन, यो जनता मारा दिवस हो। जात वर्ग कुनै पनि समुदाय सिङ्गो अहिले उत्पीडन भएर एउटा रोइरहेको छ। न्याय छैन, न्याय मरेको देश छ। के अरे न्याय मरेको छ, अधिकार मरेको छ। हरेक नागरिकले स्वतन्त्रता पाउने कुराहरूलाई कुण्ठित गरिएको छ। आज यो गणतन्त्र दिवस भनेको कार्यपालिकामा, व्यवस्थापिकामा, न्यायपालिकामा हुनुपर्दछ, ब्युरोक्रेसीमा हुनुपर्दछ। एउटा संसदमा बस्ने दलका नेताहरूलाई मात्रै गणतन्त्रले के अरे केही कुराहरू प्राप्ति गर्यो होला, तर स्वार्थ र आफ्नो परिवारको लागि स्वार्थ सिद्धको लागि प्राप्त गरेको होला गणतन्त्रले। तर यो देशमा गणतन्त्र आयो, तर नेपाली जनताले केही थोर बहुत पाएका होलान्। तर समग्र नेपाली जनता, नेपालमा भएका 4 जात 36 वर्ण, हरेक वर्ग विभेदमा छ। महिलाहरू बलात्कृत छ, बालबालिकाहरू हराइरहेको छ, बालबालिकाहरू रोएका छन्, न्याय मरेको छ। कहाँ छ गणतन्त्र आएको जस्तो देशमा? गणतन्त्र आएको छैन, खास गणतन्त्र आएन। खास गणतन्त्र आएको छैन। यो गणतन्त्र भनेको मनपरी तन्त्र, छाडा तन्त्र आएको छ। यसलाई गणतन्त्र भनिँदैन। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। नमस्ते। हजुर नमस्ते। ओके, यो गणतन्त्रको बारेमा के छ यहाँको धारणा? आज चाहिँ किन जेठ 15 गते पनि? आज बिहानै मैले सामाजिक सञ्जालमा लेखेको स्टेटस तपाईँहरूले हेर्नु भएन? नहेरे भए म पढेर सुनाइदिन्छु। त्यो पढेरै सुनाइदियो भने सम्पूर्ण उत्तर त्यसैमा छ है।
आउँदो वर्ष गणतन्त्र दिवस नआओस्। सार बुझ्नुभयो कि आउँदो वर्ष गणतन्त्र दिवस नआओस्, संसदको भूमिका भाँडमे जाओस्, नियम कानुन भाँडमे जाओस्, न्यायालय भाँडमे जाओस्, पदीय जिम्मेवारी भाँडमे जाओस्, प्रहरी प्रशासन अख्तियार विद्यालय विश्वविद्यालय समाज भाँडमे जाओस्, धर्म संस्कृति सभ्यता भाँडमे जाओस्, गरिबको जीवन भाँडमे जाओस्, देशको अस्मिता भाँडमे जाओस्, मेरो र आफन्तको कल्याण होस्, गणतन्त्र अमर रहोस्। होइन त हो भन्नुहुन्छ भने त्यसको दुःखद र दीर्घकालीन परिणाम हाम्रो पुस्ताले भन्दा पनि यो भिडियोमा देखिएकी बालिकाको पुस्ताले भोग्नुपर्ने छ। त्यहाँ एकजना बालिकाको फोटो छ जसले राजा ज्ञानेन्द्रसँग सेल्फी खिच्नको लागि प्रयास गरिरहेकी छिन्। हामी त नेपालको इतिहासमै असल नागरिकहरूलाई छोडेर समग्रमा भन्नुपर्दा सबैभन्दा फटाहा, सबैभन्दा भ्रष्ट, सबैभन्दा आडम्बरी, सबैभन्दा राष्ट्रघाती पुस्ता बनिसक्यो। कमसेकम यी बालिकाको पुस्तामाथि अपराध नगरौँ। ती चाहिँ बालिका भए तपाईँहरू जस्तो युवाको पुस्तामाथि पनि अपराध नगरौँ भन्न खोजेको हो। उनको पुस्ताका लागि बस्न योग्य देश छाडेर जाउँ जसका लागि कुशन संस्थाका रूपमा संवैधानिक राज संस्था अत्यावश्यक छ। अन्यथा आन्तरिक र भू राजनीतिक सङ्कट आइपर्दा सबै पक्षले भर पर्न सक्ने विश्वासिलो संस्था कुनै हुने छैन। इतिहासका गल्तीहरूमा सबैले सबैलाई क्षमा दिउँ। राजा, राजनीतिक दल र जनता एउटा नवीन समझदारीमा पुगौँ, अन्यथा यो देश र भावी पुस्तामाथि अक्षम्य अन्याय हुनेछ। आउँदो वर्ष गणतन्त्र दिवस नआओस्। हो नि, पानी छम्किने त्यो छम्किएन भने मेरो त मैले धेरै ठाउँमा भन्ने गरेको छु, भगवान् दाहिने भए यो माटोमा अर्को 25 वर्ष बाँचौँला, तर तपाईँहरूको त 50 वर्ष 60 वर्ष 70 वर्ष यो माटोमा बिताउनु छ। तपाईँहरूको पुस्ताको लागि राजनीति गर्ने हो। तपाईँहरूको पुस्ताको जीवन यो देशमा शान्तमय, सुखमय, समृद्धमय बनाउने हो भने अब राजा, राजनीतिक दल र जनता एउटा नवीन समझदारीमा नआइकन सुखै छैन। त्यही हो। उपाध्यक्ष जस्तो आउँदो वर्ष गणतन्त्र नआओस् भन्नुभएको छ नि, पहिलो लाइन है त्यो भनेको अब अर्को वर्ष चाहिँ यो गणतन्त्र व्यवस्था नरहोस्, राज संस्था आइसकोस् भन्न खोज्नुभयो। त्यसको निमित्त हामी वातावरण बनाउँदैछौँ, बन्दैछ र हामी ल्याउँछौँ भन्न खोज्नुभयो। तपाईँले प्रश्नमा जे भन्नुभयो त्यही हो। वातावरण पनि बन्दैछ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पनि प्रयास गर्दैछौँ र आम जनताको भावना पनि बदलिँदैछ। सँगसँगै छिमेकीहरू जो हाम्रो राजनीतिमा एउटा अकाट्य किसिमको सम्बन्ध स्थापित भइसक्यो र त्यो सम्बन्ध चाहिँ उनीहरूको दृष्टिकोणबाट अझ बलियो शक्तिशाली भएर किन जाने सम्भावना छ भने दुवै छिमेकी अब संसारका सबभन्दा शक्तिशाली देश बन्दैछन्, होइन? र अहिले उनीहरूले पनि महसुस गरेको कुरा के हो भने नेपालमा राज संस्थाको पुनर्स्थापना भनेको नेपालको दीर्घकालीन शान्ति, स्थिरता, सार्वभौमिकताको लागि मात्रै होइन, विश्वको सर्वशक्तिमान बन्न लागेका छिमेकीहरूको लागि पनि उनीहरूको शान्ति, स्थिरता र उनीहरूको हितका लागि पनि त्यत्तिकै आवश्यक देखियो। किनभने एकदम संसारको शक्तिशाली देशको छेउमा अस्थिर, हिंसाग्रस्त, द्वन्द्वग्रस्त देश रह्यो भने त्यसको असर स्वाभाविक रूपमा छिमेकीमा नि पर्छ। खास गरी भारतमा त झन् पर्ने नै भयो। हाम्रो धर्म संस्कृतिको सामिप्यताले गर्दाखेरि 1700-1800 किलोमिटरको खुला सीमाले गर्दाखेरि त्यो त पर्ने नै भयो। त्यसो हुनाले त्यो वातावरण बन्दैछ र बनाउनै पर्छ भन्ने भनाइ। जस्तो यो 15 वर्ष छ नि, मानिलियो यो 15 वर्ष भएछ गणतन्त्र आएको, यदि यो 15 वर्षमा गणतन्त्र आउँदैन थियो, यो गणतान्त्रिक व्यवस्था हुँदैन थियो भने देश ठ्याक्कै कुन अवस्थामा हुन्थ्यो? ठ्याक्क जनताले बुझ्ने गरी भनिदिनुहोस् त। सबैभन्दा पहिला देशको स्वाभिमान, संसारभर नेपालको जुन सम्मान र जुन अस्मिता थियो त्यसमा यस्तो नराम्रोसँग आँच पुग्ने थिएन। किनभने नेपालको इज्जत अन्तर्राष्ट्रिय मञ्चमा धेरै उच्च थियो। सँगसँगै त्यो बीचमा जसरी वैदेशिक हस्तक्षेप खुला रूपमा भयो र यति तल्लो स्तरमा भयो कि त्यो कुरा गरेर साध्य छैन,
होइन त्यो नेपालमा भएका राजदूतहरूले नेताहरूलाई जसरी व्यवहार गर्छन् जसरी पहुँच पाउँछन् होइन र जसरी एकछिन जसरी पहुँच पाउँछन् होइन जसरी उनीहरूकै प्रभावबाट धेरै कुराहरू हुने स्थिति सृजना भयो गणतन्त्रको स्थापना धर्मनिरपेक्षताको स्थापना सङ्घीयताको स्थापनामा पनि नेपालीहरू एक किसिमले भन्ने हो भने नेपालीहरूको भूमिका रह्यो तर सँगसँगै विदेशीको भूमिका त्यत्तिकै प्रभावकारी रह्यो र त्यो विदेशीको भूमिकामा नेपाली नफसेको भएदेखि त्यो हुँदैन थियो। त्यसो हुनाले एकदमै बलियो छ विदेशीको भूमिका, त्यसमा कमी आउँथ्यो र एउटा सबै राजनीतिभन्दा माथि रहेको संस्था राज संस्था हुने थियो जुन संस्थाले व्यक्तिको हितमा होइन पार्टीको हितमा होइन यो देशको हितमा रहेर विभिन्न निर्णयहरू लिन्थ्यो। त्यो निर्णय चाहे नागरिकताको कुरामा होस् त्यो निर्णय चाहे अहिले नागरिक उन्मुक्ति पार्टीको नेताको बारेमा गरिएको निर्णयको विषयमा होस् अथवा अन्तिम स्थितिमा जुन राष्ट्र प्रमुखमा जान्छ त्यो बेलामा चाहिँ राष्ट्र प्रमुखले साँच्चीकै राष्ट्र हितलाई हेरेर निर्णय गरेका प्रशस्त उदाहरणहरू पहिला पनि छन् र फेरि पनि हुन्थ्यो। त्यसले गर्दाखेरि राजनीतिलाई अलिकति अनुशासनमा राख्थ्यो र त्यो अनुशासनले गर्दाखेरि परिस्थितिहरू फरक हुन्थ्यो भन्ने हो। मैले एउटा जोडी हालेँ जस्तै पहिला जुन विवेकशील पार्टीमा तपाईँ हुँदाखेरि तपाईँको कुराहरू अन्तर्वादहरू हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ गणतन्त्रलाई समर्थन गरेर बोलेको देखिन्थ्यो क्या। जब तपाईँ राप्रपामा प्रवेश गर्नुभयो त्यसपछि सिधै तपाईँ राज संस्थाको चाहिँ तिर लाग्नुभयो नि त, किन यसरी परिवर्तन किन छ? त्यसै भएर त मैले मार्ग परिवर्तन भनेको कारणै त्यही हो नि होइन। पहिला मैले पार्टी बनाउँदाखेरि के अनुभूति भयो भने ल ठिकै छ यिनीहरूले ठिक ढङ्गबाट यो परिवर्तन लिएर आएका त होइनन् तर देशको इतिहासमा गलत तरिकाबाट पनि धेरै परिवर्तनहरू भएका हुन्छन्। अब जे भयो भयो, देश यदि बाटोमा अग्रगमनको बाटोमा जान्छ, विकास हुन्छ, समृद्धि हुन्छ, शान्ति हुन्छ, स्थिरता हुन्छ, रोजगारी बढ्छ होइन, अर्थतन्त्र सुदृढ हुन्छ भने के छ र ठिकै त छ अब ल भइहाल्यो नि त भनेर अगाडि बढेको। तर 3-4 वर्षपछि आइपुग्दा के अनुभूति भयो भने होइन, यसले त भावी पुस्ताको जिन्दगी त यो देशमा बस्नै नहुने बनाउँदैछ। त्यो बस्नै हुने नै छैन नि। मौका पायो भने तपाईँहरू जानुहुन्छ सबै विदेश होइन। 3-4 वर्ष चाहिँ फेरि गणतन्त्रमैतिर लाग्यो भने तपाईँ फेरि त्यतैतिर लाग्नुहुन्छ? कहाँबाट लाग्छु? यो त तपाईँको यति धेरै गहिरो मतलब मनन गरेर अध्ययन गरेर चिन्तन गरेर पुगेको निष्कर्ष हो र यो देशको हितको लागि दीर्घकालीन हितको लागि यो जसरी अन्तर्राष्ट्रिय भूराजनीति बदलिएको छ, नेपालभित्रको आन्तरिक परिस्थितिहरू जसरी बदलिएको छ, त्यो परिप्रेक्ष्यमा नेपालमा एउटा मियो संस्था, मैले कुशन संस्था भन्ने गरेको छु। वरिष्ठ अधिवक्ता गणेशराज शर्माले अँध्यारोमा बाल्ने टर्च लाइट भन्नुहुन्थ्यो होइन। अँध्यारो पर्दाखेरि देशमा बाल्ने एउटा टर्च लाइट चाहिन्छ, त्यो टर्च लाइट भनेको राज संस्था हो। ठ्याक्कै अन्तिममा एउटा मात्रै यो रेशम चौधरीको छ नि यो अहिले जुन गणतन्त्रमा चाहिँ राष्ट्रपतिले आम माफी दिएर जुन एउटा नरसंहार गरेको भनेर 8-9 जना चाहिँ मान्छेहरूलाई जसरी भाला रोपी खुकुरीहरू थियो त्यति बेलाको त्यो हामी सम्झन पनि चाहन्नौँ र यसरी जसरी राष्ट्रपतिले चाहिँ अहिले आम माफी भनेर आज सरकारले रिहा पनि गरिसकेको छ, उहाँ रिहा भइसक्नु भएको छ, फुलमाला लाएर त्यो अवस्था तपाईँले हेर्नुभयो होला भिडियोहरूमा, के भन्नुहुन्छ यो अवस्था के भन्नुहुन्छ यसमा? हेर्नुहोस् त्यो पूर्ण रूपमा राजनीतिक प्रेरित निर्णय हो राष्ट्रपतिको, पूर्ण रूपमा। त्यसै भएर म बारम्बार भन्छु तपाईले रामवरण यादव ल्याउनुहोस् कि विद्यादेवी भण्डारी ल्याउनुहोस् कि रामचन्द्र पौडेल ल्याउनुहोस् कि त्यसको ठाउँमा कुन्नी को ल्याउनुहोस् कि यिनीहरूले देशको दीर्घकालीन हित हेरेर काम गर्दैनन्। राजनीतिबाट प्रेरित भएर प्रभावित भएर लिएको निर्णय हो राष्ट्रपतिले। हेर्नुहोस् त हिजो बालकृष्ण ढुङ्गे आज रेशम चौधरी, भोलि अफ्ताब आलमहरू होला, कति छन् हेर्नुहोस् त। त्यसै कारणले यो नगरौँ के, तपाईँहरूको पुस्तालाई बुझाउनु पर्यो यो कुरा, किनभने तपाईँहरूको पुस्ताको जनसङ्ख्या यो देशमा ठुलो छ। त्यो पुस्ताले नबुझ्ने हो भने दुःख पाउने चाहिँ त्यही पुस्ता हुन्छ, गाईबस्तु बेचेर खाडी जाने त्यही पुस्ता हुन्छ, जग्गा बेचेर खाडी जाने त्यही पुस्ता हुन्छ, ऋणमा फस्ने त्यही पुस्ता हुन्छ, बिहा गरेर एउटा जागिर खाँदाखेरि परिवार धान्न नसक्ने त्यही पुस्ता हुन्छ। त्यसो हुनाले नेपाल जस्तो संसारमै सबैभन्दा भ्रष्ट मध्येको एउटा, सबैभन्दा अनैतिक मध्येको एउटा
एक किसिमले भन्ने हो भने हेर्नुहोस् पतित भइसक्यो नेपाली समाज होइन। त्यस्तो समाजमा तपाईँले देशको दीर्घकालीन हितलाई हेरेर मात्र निर्णय लिने एउटा संस्थालाई राख्न सक्नु भएन भने त्यो दुर्भाग्य हुन्छ। हो त्यो संस्थाले गल्ती गर्नु हुँदैन भन्ला, तर विष्णुको 10औं अवतार भने पनि मान्छे त मान्छे हुन् नि राजा। हाम्रो देउताले कति गल्ती गरे, अहिले त पूजा कोठामा राखेर पूजा गर्छौँ भने राजाले गल्ती नगर्नु भनेर हुन्छ? गल्ती हुन्छ राजाबाट पनि, संसारमा गल्ती नगर्ने राजा पनि छैन। तर गल्ती गर्ने बित्तिकै जसरी यो संस्थालाई नै अन्त्य गरियो त्यसले कसैको हित गरेको छैन, गर्दैन। यो व्यवस्था यी नेताहरू भन्दा भने त न्यायालय भन्दा पनि माथि भए सर्वोच्चले गरेको निर्णय पूर्ण पाठ पनि आउन पाएको छैन। हेर्नुहोस् त, एउटा व्यक्ति त्यत्रो अपराधी करार गरेको, जिल्ला सर्वोच्च उच्च अदालत सबैले गरेको निर्णयलाई नेताहरूले आफ्नो शक्तिको आफ्नो पावरको सबैको बलमा यो हेर्नुहोस् त कस्तो अवस्था आयो नेपालको। यो त तपाईँले आज भएको घटना हुनाले भन्नुभयो। 33 किलो सुन काण्डको कुरा गर्नुहोस्, बाल मन्दिर काण्डको कुरा गर्नुहोस्, वाइट बडी काण्डको कुरा गर्नुहोस् होइन, धमिजा काण्डको कुरा गर्नुहोस्, लाउडा काण्डको कुरा गर्नुहोस्, क्यान्टोनमेन्ट घोटालाको कुरा गर्नुहोस् होइन। अब यो कति कुरा, यो नक्कली भुटानी शरणार्थीको कुरा त अलिकति बाह्य दबाब पनि हुनाले त्यो अहिलेसम्म गएको छ अगाडि, तर त्यो पनि अब कहाँनिर माथिका मान्छे तानिएपछि सामसुम हुने हो थाहा छैन। त्यसो हुनाले यो भएन कि भएन, देशलाई आफ्नो विचारभन्दा माथि राख्नुपर्छ भनेको त्यही हो। हस्, यति नै गरौँ है। हस्, धन्यवाद। नमस्कार। नमस्ते। 15 वर्ष भएछ गणतन्त्र आएको, हजुर कसरी लिनुभएको छ यो 15 वर्षको गणतन्त्र के कस्तो भन्ने कुरा त अहिलेको देशको अवस्था हेर्दाखेरि छर्लङ्गै छ होइन। अब जहाँ पनि अन्याय अत्याचार भ्रष्टाचारदेखि लिएर अब हुँदा पशुपतिनाथसम्मको सुनको गजुरलाई पनि पित्तल बनाएर गर्ने भनेपछि अब देश कहाँ पुगिसक्यो होइन। अब उता नेपालीलाई पनि भुटानी शरणार्थी बनाएर बेचेर देशको नेतृत्व गर्नेहरू, उप प्रधानमन्त्री मन्त्री समेत भएका व्यक्तिहरू होइन, राज्यका व्यक्तिहरूलेसम्म आज नेपालीलाई शरणार्थी बनाएको अवस्था पनि हामी भर्खर देख्दैछौँ भने अब यतापट्टि आएर अब त्यत्रो नरसंहार भएको घटना थियो होइन। रेशम चौधरीको अब त्यो अदालतहरूले पनि जन्म कैदको फैसला गरिसकेकोमा पनि अब यो गठबन्धन सरकारहरूले चाहिँ को आग्रहमा चाहिँ अब राष्ट्रपतिद्वारा चाहिँ त्यो जुन मिना माफी गरेर छोड्ने काम भयो होइन। त्यसले गर्दाखेरि त अब देश त पुरै ध्वस्त जस्तो अवस्था पुगिसकेको छ। त्यसैले आज चाहिँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको 34औं पार्टी स्थापना दिवसको अवसरमा यहाँ झण्डोत्तोलन शुभकामना आदान प्रदान कार्यक्रममा हामी यहाँ सम्पूर्ण पार्टीका नेता कार्यकर्ता भेला भएका हौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो देशको माटोमा यो देशको भूमिमा जन्मेको एउटा राष्ट्रियता र प्रजातन्त्रलाई अङ्कित गर्ने पार्टी हो। त्यसैले यो देशमा चाहिँ अब सनातन हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था चाहिँ अपरिहार्य छ भन्ने नेपाली जनताहरूले पनि अब महसुस गरिसकेको अवस्था छ। भर्खरै मात्र शिरपा माराधिरा सरकारको विभिन्न जिल्लाको भ्रमण अभिनन्दनबाट पनि अब लाखौँ जनताहरू सडकमा ओर्लिसकेको अवस्था छ। त्यसैले अब यो देशको पहिचान एउटा राष्ट्र संस्था र हिन्दू राष्ट्र जोगाउनु पर्ने छ र यो देशमा विकास निर्माण गर्नु छ। आज 50औं लाख युवाहरू चाहिँ विदेशी भूमिमा पलायन छन् होइन। नेपालमा कुनै रोजगार उद्योग धन्दा कल कारखाना कुनै छैन। हिजो राजाको पालामा बनेका उद्योग धन्दा कल कारखानाबाट अस्पताल सारा चाहिँ आज बन्द अवस्थामा छन् कि खुल्ने अवस्था छैन। हाम्रा युवाहरू जो 17-18 वर्षका उमेरकादेखि युवाहरू चाहिँ आज देश छोडेर पलायन हुने अवस्था आएको छ। त्यसले गर्दाखेरि पनि अब यो देशमा चाहिँ अब एउटा मियोको गणतन्त्र अब संघीयता होइन, धर्मनिरपेक्षता गर्यो होइन। एउटा यत्रो करोडौँ हिन्दूको आस्थाको केन्द्र नेपाल भनेर आज विश्वमा चिनिएको नेपाललाई चाहिँ मेटाउने काम भयो र संघीयता भनेर आज पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकृत गरेर विशाल नेपाल, अखण्ड नेपाल, सार्वभौम सत्ता नेपाल स्थापना गरिबसेको थियो। त्यसले आज टुक्रा 7 टुक्रामा विभाजित गरेर आज संघीयता ल्याएछ र देशलाई चाहिँ एउटा झन् खड्डीकरण गरेर होइन। जनता चाहिँ गरिब छन्, नेता चाहिँ धनी हुँदैछन्। त्यसैले पनि अब यो गणतन्त्र अब यो देशको लागि अभाव सिद्ध भयो र त्यस कारणले गर्दाखेरि नि अब बिस्तारै राष्ट्र संस्था हाम्रो अभिभावकत्वको रूपमा राष्ट्र संस्था आउनु पर्यो र सबै नेपालीहरूले यहाँ बाँच्न र बस्न पाउने वातावरण बन्नु पर्यो। स्वागत छ, धन्यवाद। गणतन्त्र आएको 15 वर्ष भएछ है। यो 15 वर्षको उपलब्धि के गणतन्त्रले के दियो नेपाललाई, तपाईँले कसरी हेर्नु भएको छ? गणतन्त्रको उपलब्धि जे मुखमा आयो त्यही बोल्न पाइन्छ, जे मन लाग्यो त्यही गर्न पाइन्छ। अनुशासनमा बस्नु पर्दैन, नियममा बस्नु पर्दैन, धर्म संस्कृति मान्छु भन्नु पर्दैन। मठ मन्दिर आस्थाको केन्द्रलाई
भ्रष्टाचार गर्ने र व्यापार गर्ने केन्द्र बनाउन पाइएको छ, देशलाई ऋणमा फसाउन पाइएको छ, बजेटको 70% भ्रष्टाचार गर्न पाइएको छ। यस्तै यस्तै विकृतिहरू चाहिँ उपहारको रूपमा पाइएको छ। तर हिजो बोल्न पाउँदैनन् फेरि अरू व्यवस्था आउँदाखेरि गणतन्त्र आएपछि बोल्न पाछन्, जनताले गर्न मन लागेको कुराहरू गर्न पाछन्, स्वतन्त्रता पाछन्, अनेक कुराहरू पाछन् भन्छन् नि त। होइन, गर्ने कुरो चाहिँ अब त्यतिखेर पनि कहिले पनि राम्रो काम गर्नेलाई त्यतिखेरका सत्ताहरूले नि साथै दिन्थे। जे पाए त्यही बोल्न पाउनु, जे पाए त्यही गर्न पाउनु त ठिक होइन नि। अधिकारको नाममा जे पाए त्यही गर्ने, जे पाए त्यही भन्ने हो भने त अनुशासन, नैतिकता, इमान्दारिता किन खोजेको त? अहिले नेपाली जनताले नेताहरूबाट इमान्दारिता खोज्छ, तर स्वयं नेताहरू धर्मनिरपेक्षका हामी पक्ष हौँ, हामी धर्म मान्दैनौँ, ईश्वरको नाममा कसम खाँदैनौँ, हामी भगवान् मान्दैनौँ, हामी इमान्दार छैनौँ भने त हो नि त्यो त। जो इमान्दार छैन उसले भगवान्लाई मान्नुपर्ने जरुरी छैन नि त। आफै सर्वसर्व ठानेर बाँचे हुन्छ नि त। भनेको उहाँहरूले जुन सिद्धान्तको वकालत गर्नुभयो त्यही सिद्धान्तलाई नेपाली जनताले पटक पटक भ्रममा परेर साथ दिएको हुनाले यो जे पाए त्यही बोल्न पाउनु, जे पाए त्यही गर्न पाउनु त राम्रो होइन नि त। एउटा निश्चित अनुशासनमा आदर्शमा समाज बसोस् भन्ने समाजले चाहने, तर अब नीति नियम चाहिँ एकदम छाडा किसिमका बनाउने त्यो गलत हो। र अर्को कुरो फेरि यहाँ अलिकति के छ भने गणतन्त्र भनेको चाहिँ सनातनी हिन्दूभन्दा बाहिरको व्यवस्था हो। अनि के अरे सनातनी हिन्दूहरूको चाहिँ राजतन्त्र मात्र व्यवस्था हुन्छ भन्ने खालको जुन भ्रम छ त्यसमा पनि म चिर्न चाहन्छु। गणतन्त्र, राजतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, सनातन तन्त्र यो सबै सनातन पूर्वीय दर्शनमा अभ्यास भइसकेका कुरा हुन्। जस्तो शैव सम्प्रदाय चलेको बेलामा गणेशलाई गणनायक बनाएर गणतन्त्र लागू भएको थियो। गणहरूले राज्य गर्ने व्यवस्था त्यतिखेर पनि लागू भएको थियो। भनेको संसारमा कुनै त्यस्तो शब्दै छैन जुन पूर्वीय दर्शनमा यो 1 अर्ब 95 करोड वर्षको बिचमा अभ्यास नभएको होस्। जस्तो हामीले गौतम बुद्ध जन्मेकै शासकीय व्यवस्थालाई गणराज्य भनेर लेखेका छौँ, इतिहासमा हामीले त्यो पढ्न पाउँछौँ। भनेको गणराज्यहरू हाम्रो पहिलेदेखि नै थियो। मुख्य कुरो यहाँ के हो भने गणतन्त्र बनाए पनि, लोकतन्त्र बनाए पनि, प्रजातन्त्र बनाए पनि तन्त्र आफैमा नराम्रो हुँदैन। तर कुन चरित्रमा चाहिँ त्यो राज्य व्यवस्था चलाउने भन्ने हुन्छ होइन। राजतन्त्रै भएको ठाउँमा नि त राजाहरू खराब भएको पनि इतिहास छ। अनि अब के अरे देउताकै पालामा नि त असुरहरूले धेरै दुःख दिएको इतिहास छ। त्यही भएर हामीले तन्त्रमा, वादमा, विचारमा जुन शब्दजालमा नेपालीहरूलाई लडाउने, भिडाउने, अब जुदाउने र सामाजिक वितृष्णा फैलाएर एउटै परिवारभित्र जुन द्वेष पैदा गर्ने काम भइरहेछ त्यो गलत हो। मुख्य कुरो चरित्रको कुरा हो। चरित्र दुईटा हुन्छ, एउटा धर्म मान्ने, एउटा नमान्ने। यो धर्म नमान्नेहरूको गणतन्त्र चाहिँ असुरहरूको राज्य व्यवस्था हो। विश्वमा अधिकांश देशमा गणतन्त्र र यहीसँग यस्तै यस्तै प्रकारको व्यवस्थाहरू छन् होइन। अब तुलनात्मक रूपमा अलिकति उत्कृष्ट व्यवस्था, अलिकति राम्रो व्यवस्था, जनताले नेतृत्व गर्न पाउने, जनताले चाहिँ शासन गर्न पाउने व्यवस्था पनि भनिन्छ। तर नेपालमै चाहिँ यो किन चाहिँ राम्रोसँग लागू हुन सकेन, कार्यान्वयनमा आउन सकेन? 15 वर्ष भइसक्यो। आज पनि हेर्नुहोस् त गणतन्त्र भनेपछि यति छिछि र दूरको अवस्थामा छ। गणतान्त्रिक नेताहरू 5 वर्षमा एकचोटि भोट हालेर जनतालाई अधिकार दिए भनेर बेकुब बनाउनु नि सबभन्दा ठुलो कुरा हो। जस्तो जनगणतन्त्र वा जनताले गर्ने शासन व्यवस्था भनेको त शासकहरू जनताले छान्न पाउनु पर्यो नि होइन। जस्तो के अरे मेयरहरू जसरी अहिले जनताले छाने नि, बालनलाई छाने, हाम्रो हर्क साम्पाङलाई छाने, त्यो जनगणतन्त्र हो। किन त्यहाँ जनताले डाइरेक्ट भोट हालेर आफ्नो उम्मेदवार छाने। सांसदहरू पनि त्यही त हो होइन। सांसदहरू जस्तो राज्य व्यवस्था कार्यपालिकामा चाहिँ संसदबाट प्रतिनिधि गरेर गुटबन्दी गरेर जाने व्यवस्था भएको हुनाले यो चाहिँ दलतन्त्र हो, यो गणतन्त्र होइन। सैद्धान्तिक हिसाबले अहिले चलेको शासकीय व्यवस्थालाई गणतन्त्र भन्न मिल्दैन। दलतन्त्र र त्यसको पनि नेता मुख्य अध्यक्षतन्त्र, अध्यक्ष अब भनेको त्यो जे होस् दलतन्त्रै हो। दलले गरेको निर्णय जस्तो 3टा दलको सहमतिमा यहाँ भ्रष्टाचार नगरौँ भन्दा नगर्ने हुन्छ, कसैलाई माफ दिउँ भन्दा माफ दिने हुन्छ। भनेपछि हामीले यसलाई लोकतन्त्र गणतन्त्रको रूपमा बुझ्नु हुँदैन। जबसम्म शासक चाहिँ जनताले प्रत्यक्ष छान्न पाउँदैनन् तबसम्म जनताको अधिकारले मान्छे छानिएको भन्न मिल्दैन। यो व्यवस्था के देख्नुहुन्छ? अब सुध्रिने नेताहरू सुध्रिने अथवा सुध्रिँदैन। जस्तो उहाँहरू के हुन्छ भने पञ्चायतकालको राणाकालको विरुद्धमा लागेको हुनाले उहाँहरू विरोधी भाषा बोल्न जान्नुहुन्छ, विरोध गर्न जान्नुहुन्छ, लड्न जान्नुहुन्छ, भिड्न जान्नुहुन्छ, काम गर्न त आउँदैन नि त। अहिले हामीले जसलाई नेता मानिरहेछौँ उनीहरूलाई एउटा किराना पसल चलाउन नि आउँदैन। उनीहरू वडामा दर्ता भएर एउटा किराना पसल चलायो भने कति झन्झट छ भन्ने पनि उनीहरूलाई थाहा छैन। भनेको अहिले हामीले मानेको नेताहरू काम गरेर आएको नेता होइन, कुरा गरेर आएको नेता हो। कुरा गरेर देश बनाएको, युद्ध लडेर लुट्ने, पिट्ने, ठग्ने, अब ठोक्ने त्यस्तो कुरो जान्नु होला होइन। राज्य सञ्चालन गर्न जान्नुहुन्न। उहाँहरूलाई त्यो प्रशिक्षण पनि छैन, ट्रेनिङ पनि छैन, अनुभव पनि छैन। गणतन्त्र अझै संस्थागत हुने देख्नुहुन्न तपाईँले? त्यो देखिँदैन। रहिरह्यो भने, यही अवस्था गइरह्यो भने के हुन्छ? देश टाट पल्टिन्छ, ऋणमा देश चुर्लुमै डुब्छ, धेरै नेताहरू जेल जान्छन्, कार्यकर्ताहरूको बिल्लीबाट हुन्छ, जनताहरू विदेशीले नोकर बनाइरहेकै छन्, विदेशतिर जान्छन्, भातसात खाने काम गर्छन्, काल कुरेर बस्छन्, देशको प्रगति हुँदैन।
विकल्प चाहिँ के छ? विकल्प चाहिँ अब मेन कुरो जनताले के बुझ्नु पऱ्यो भने मैले कस्तो शासकलाई भोट हाल्दैछु भने पहिलो कुरो बुझ्नु पऱ्यो स्वदेशी स्रोत साधन परिचालन गर्नु पऱ्यो नेपालका नदीनालाहरू नेपाली जनताको सामूहिक लगानीमा बनाउनु पऱ्यो विदेशी कम्पनीलाई कमिसन खाइ भित्रभित्र दिन भएन स्वदेशी उत्पादनमा जोड गर्नु पऱ्यो स्वदेश के हो बुझाउनु पऱ्यो नेपालको धर्म संस्कृति परम्परा बुझाउनु पऱ्यो प्रशासनिक खर्च घटाउनु पऱ्यो संहिता खारेज गर्नु पऱ्यो बरु 75 जिल्ला पनि धेरै खर्च हुन्छ पहिले हिजो राणाकालमा चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा जानलाई 3 महिना लाग्थ्यो एउटा चिठी जानलाई त्यस्तो समस्या भयो भनेर पञ्चायतले चाहिँ 75 जिल्ला बनाएको अहिले अब टेक्नोलोजीको जमानामा त्यस्तो छैन मेची महाकाली 1 घण्टामा पुग्न सकिन्छ इमेल त 1 सेकेन्डमा जान्छ त्यही भएर अहिले बरु 75 जिल्ला घटाएर 20-25 जिल्ला बनाउनु पर्यो प्रशासनिक खर्च घटाउनु पर्यो र विकास निर्माणमा चाहिँ बढी लगानी गर्न पर्यो मान्छे पालेर खर्च गर्ने होइन कि निर्माण गरेर चाहिँ आफ्नो सुविधाहरू दिएर चाहिँ घाँसबास कपासको चाहिँ एकदम सुरक्षित व्यवस्थापन गरेर चाहिँ जनताहरूलाई खुसी बनाउनु पर्यो भनेपछि यी कुरा भयो भने व्यवस्थाको रूपमा चाहिँ ठिकै छ यसमा व्यवस्था त जस्तो यस्तो नि त त्यो व्यवस्था हुने बित्तिकै जनताले छान्ने व्यवस्था हुने बित्तिकै आफ्नो धर्म संस्कृति परम्परा राष्ट्रियताका कुराहरू आउँछन् शासकीय स्वरूपमा पनि यो देश जसले बनायो जुन परम्पराले बनायो जुन आइडियोलोजीमा बन्यो सिद्धान्तमा बन्यो त्यसका कुराहरू आउँछन् हामी त अब सनातन तन्त्रका धार हो नि त प्रजातन्त्र सनातन तन्त्र राजतन्त्र भनेका अब गणतन्त्र भनेका यी सबै कुरा मूल सनातन धर्म भए पनि राजा बिनाको गणतन्त्र त फेरि असुर तन्त्र हुन्छ किन मियो बिनाको गाई हुन्छ अब राजा राम्रो नराम्रो भन्ने विषयलाई लिएर तन्त्रमा जोडिन्छ राजा नराम्रो भयो भने त राजा चेन्ज हुन्छ राज परिषदले नयाँ राम्रो राजा लिएर आउँछ राजा कस्तो हुने पनि शास्त्रमा छ ब्राह्मण कस्तो हुने पनि शास्त्रमा छ क्षेत्री कस्तो हुने पनि शास्त्रमा छ वैश्य कस्तो हुने शूद्र कस्तो सबै शास्त्रमा छ भनेको धार्मिक शासकीय व्यवस्था जबसम्म बन्दैन जनताको सेवा गर्ने शासक पाइँदैन मालिक हुँ भन्ने शासक पाइन्छ जनताको मालिक जब नेताहरूले आफूलाई ठान्छन् तबसम्म दुःख पाइरहन्छ जुनसुकै तन्त्र भए पनि धन्यवाद रेडी ल आज गणतन्त्र दिवस होइन यो वर्तमान अवस्थालाई कसरी हेरिराख्नु भएको छ आज गणतन्त्र दिवस होइन आज देश रोएको दिवस आज सम्पूर्ण प्रहरी प्रशासन रोएको दिवस आज सम्पूर्ण प्रहरी प्रशासनको टाउको निहुरेको दिवस हो यसलाई तपाईँ र हामीले आज गणतन्त्र दिवस भनिरहनु उचित छैन कसरी भएन तपाईँको त्यत्रा प्रहरीलाई घेरेर भालाले रोपी मार्दाखेरि त्यही मार्ने आफ्नो हाकिमलाई मार्ने ज्यानमारालाई छोडाउँदाखेरि उनीहरूको दिवस के हुन्छ होला भन्नुहोस् त आज त्यही भएर म भन्छु आज गणतन्त्र दिवस होइन आजको दिवस भनेको प्रहरी प्रशासन रोएको दिवस मान्नुहोस् त्यो दिन यदि प्रहरीले आफ्नो धर्म मात्रै ननिभाएको भए आफ्नो धर्म छोडेर त्यो दिन गोली हान्दिएको भए कतिजना मर्थ्यो होला तर ती प्रहरीले आफ्नो धर्म छोडेनन् आफ्नो इमान्दारी त छोडेनन् र आफ्नो धर्म र इमान्दारीलाई आफ्नो संस्कृतिलाई नछोडिकन उनीहरूले सबै आफूले बन्दुक नचलाइकन बस्नको परिणाम उनीहरू आफू मर्न पर्यो र त्यसको परिणाम आज गणतन्त्रीय सरकारले सम्पूर्ण ज्यानमाराहरूलाई छोडेर आज गणतन्त्रको नयाँ उपहार दिएको छन् त्यही भएर म भन्छु हो यसैको लागि हामी भन्दैछौँ पटक पटक यो देशलाई राजा चाहियो किन चाहियो भन्दाखेरि यस्तै विभिन्न घटनाहरू भविष्यमा आउँछन् र पहिला पनि आएका थिए त्यस बखत कुनै पनि राज संस्थाले यसरी कुनै हालतमा माफी दिन सक्दैन थियो म त्यसै भएर अब पनि भन्छु सम्पूर्ण नेपाली जनताहरूलाई अब त आँखा खोल्नुहोस् हेर्दै जानुहोस् यसै गरी आज रेशम चौधरी छोड्यो भोलि तपाईँको छोराछोरी र तपाईँको बाउ आमा र मार्नेले छोड्ने छन् त्यही भएर आउनुहोस् अब यस पकड आजैबाट तपाईँहरूले मैले प्रण के गर्नुपर्छ भने अब राज संस्थाको अगाडि बोक्नै पर्छ राज संस्था नहुने हो भने यस्ता रेशम चौधरी धेरै छुट्ने छन् यो देशमा ओके सर यहाँले भन्नुभयो यो गणतन्त्रको विरोधी गर्नुभएको छैन विगतमा राजाले पनि त जति पनि कैदीहरूलाई छ सजाय त छुट्दैछन् हाम्रो ओलीलाई छुट दिनु भएको थियो होइन राजाले माफी दियो तर यसरी जघन्य अपराध गरेर हान्ने मान्छे मारेर घेरेर जघन्य अपराधीहरूलाई कुनै पनि इतिहासको कालखण्डमा कहिले पनि राजाले छुट्याएको छैन तपाईँ इतिहास पल्टाएर हेर्नुहोस् र यदि यस्तै कुरा गरेर त्यो बेलामा कोलीले छोड्ने बेलामा पनि यदि सम्पूर्ण जनताहरूको विरोध थियो यसरी देशैभरि विरोध हुन्थ्यो भने सायद त्यो बेला पनि ओली पनि जेलमै पर्थ्यो होला तर त्यस बखत सारा जनताहरूले नै उसलाई पनि सपोर्ट गरेको थियो होला सायद त्यही भएर कदम कदाचित उसको घटना उसको ज्यान मारेको जुन ओलीको ज्यान मारेको काण्डलाई पुष्टि नभएको खण्डले गर्दाखेरि होला सायद राजाले त्यस बेला छोड्नु पर्यो तर यो त इतिहासलाई हेर्नुहोस् कुनै पनि बेला राज संस्थाले कहिले पनि जघन्य अपराध गरेको ज्यानमारहरूलाई छोडेको छैन र त्यसैले नै हामीलाई चाहिएको त्यसै भएर भन्छु अझ फेरि पनि भन्छु आउनुहोस् अब त आँखा खोल्नुहोस् आँखा नखोल्ने हो भने भोलि तपाईँको छोरछोरीको पालो आउँदैन छ
तपाईँलाई डर लागेको छैन किनभने रेशम चौधरीका जति पनि फ्यानहरू हुनुहुन्छ यो त हेरन भएको छैन तपाईँलाई त अब हार्दिक श्रद्धाञ्जली दिन तयार छन् होइन दिउन् मलाई मतलब छैन म यदि मरेर एउटा देशले उन्नति पाउँछ भने म मर्न तयार छु म जस्तो धेरै युवा मर्न तयार छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा म के हो र तपाईँ हेर्दै जानुहोस् न यस्ता युवाहरू धेरै जन्मिनेवाला छन् राष्ट्रपति तपाईँको रेशम चौधरीसँग कुनै के व्यक्तिगत समस्या मेरो रेशम चौधरीलाई म चिन्दिनँ कुनै व्यक्तिगत सम्बन्ध पनि छैन म रेशम चौधरीलाई राम्रो कुनै चिन्दिनँ तर एउटा अदालतले दिएको इभन अदालतमा अझ पनि त्यो पुष्टि भइसकेको छैन अझ पनि त्यो विचार दिन्छ त्यो मुद्दाहरू त्यस्ता मुद्दाहरूलाई यसरी राजनीतिक बाण्ड बनाएर राजनीतिक माफी दिन्छ भने भोलि सम्पूर्ण हत्याराहरू यसै गरी जघन्य अपराध गर्ने मान्छेहरू छुटे भने यो देशमा के हुन्छ हाम्रो भनाइ त्यो हो आज रेशम चौधरीको कुरो छैन यहाँ एउटा यो हत्याको कुरा छ एउटा तपाईँको कानुनको कुरा छ एउटा नियम त्यही भएर म त्यसको बारेमा बोलिरहेको छु थ्याङ्क यू